Welcome back with another video. So in this video we'll learn about the how many types of digital marketing, right? So yo chai marketing ko second class ho. Yasma chai marketing ka kei top types haru herne wala chhan jun ki kisim haru ho. Tyo chai kasari work garcha market ma, hai? Tesko barema bujhne wala chhan. So first ma yani hernu. अब हेर्नु डिजिटल मार्केटिङ बुझिसकेपछि मार्केटिङका केही टाइपहरू हुन्छ. अब यहाँनिर जाम हामी. अब हेर्नु टाइप्स अफ डिजिटल मार्केटिङ, यहाँनिर लट्स अफ धेरै टाइपका छन्, तर चाहिँ त्यो मध्येमा केही हामीले जुन एज अ ग्राफिक डिजाइनर या फिर आर्टिस्ट चाहिने चिजहरू मात्र यहाँनिर कभर गर्नेवाला छौँ एन्ड अरू चिजहरू पनि हेर्नेवाला छौँ बिस्तारै है. एन्ड फर्स्टमा छ हेर्नु सर्च इन्जिन अप्टिमाइजेसन, यसलाई चाहिँ एसइओ भन्छन् है. एसइओ भन्छ सर्च इन्जिन अप्टमाइजेसन चाहिँ तपाईँले चाहिँ पेजलाई ऱ्याङ्क गराउनुहुन्छ कि अप्टमाइज गरेर जुन चिजलाई ऱ्याङ्क गरिन्छ त्यसलाई चाहिँ एसइओ भनिन्छ है. एन्ड एसइएम, एसइएम भनेको यो चाहिँ पेड हो, सर्च इन्जिन मार्केट है. एड हुन्छ नि त्यसमा चाहिँ यो युज हुन्छ एन्ड पर्टिकुलर किवर्डलाई बाई गरेर चाहिँ मार्केट गरिन्छ है. पर्टिकुलर किवर्ड्सलाई चाहिँ बाई गरेर चाहिँ यो मार्केट गरिन्छ अनि पे पर क्लिक. एसइएम र यो पिपिसी चाहिँ सेम हुन्छ है. पेपर क्लिक भनेको जुन हाम्रो एडहरू आउँछ, जस्ट फर इक्जाम्पल म यहाँनिर एक मिनट है यो ब्राउजरमा गएँ. अब हेर्नु म यहाँनिर सर्च गर्छु डिजाइन्स भनेर सर्च गर्छु भनेपछि नि जुन यहाँनिर यो चाहिँ सपोज थिङ कि डिजाइन आर्ट है. अब हेर्नु मैले यहाँनिर ग्राफिक्स लेखेँ है. ग्राफिक्स लेखेर चाहिँ यहाँनिर जुन आएको छ नि वेबसाइट र विकिपिडिया, त्यसपछि यहाँनिर केही क्रिएटिभ भिजुअल्स यो एजेन्सीहरू आज नि यो चाहिँ हो किवर्ड्स बायर है. एसइएम तिनीहरूले चाहिँ यो किवर्डमा चाहिँ पे गरेर चाहिँ यो किवर्ड्सलाई ऱ्याङ्क गराएको हुन्छन् है. फोर्थमा चाहिँ छ सोसल मिडिया मार्केटिङ. अब हेर्नु सो डिजिटल मार्केटिङ भन्न बित्तिकै अब डिजिटल्ली जाने है जे चिज पनि. एन्ड सोसल मिडिया वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट छ यसमा मार्केटिङमा, किनभने चाहिँ फेसबुक भयो, युट्युब भयो, इन्स्टाग्राम भयो, टेलिग्राम भयो होइन, अनि लाइक कि यो गुगल्सहरू भयो, यिनीहरू चाहिँ मेटावर्स चाहिँ यिनीहरूले चाहिँ धेरै मार्केट्सलाई लाइक कि बिगर बिगर बनाउँदै गइरहेको छ. त्यसै कारण चाहिँ सोसल मिडिया चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट छ मार्केटिङमा. एन्ड त्यसपछि आउँछ कन्टेन्ट मार्केटिङ. अब कन्टेन्ट मार्केटिङ भनेको के हो त्यो बुझ्नु फर्स्टमा. अब हेर्नु एज अ ग्राफिक डिजाइनर हामीलाई चाहिँ कन्टेन्ट आउँछ, कन्टेन्टलाई हामीले भिजुअलाइज गरेर एनालाइज गरेर हामीले चाहिँ एउटा आर्टवर्क बनाउँछौँ, त्यसलाई चाहिँ तिनीहरूले पोस्ट गर्छन् हो. कन्टेन्ट मार्केटिङमा नै डिजाइनर्सहरू चाहिने हो. अब हेर्नु यहाँनिर अर्को छ इमेल मार्केटिङ. इमेल मार्केटिङ भनेको के हो इमेल? अब हेर्नु यो चाहिँ ठुल्ठुलो कम्पनीहरूले चाहिँ अर्गनाइज गरेर यो चाहिँ गर्छन्, जस्तै मार्केटर हुन्छ, डिजिटल मार्केटर हुन्छ होइन, तिनीहरूलाई हायर गरेर चाहिँ इमेल मार्केटिङ गर्छन्. इमेल मार्केटिङको पर्टिकुलर एउटा चाहिँ सफ्टवेयर हुन्छ या फिर बाई गरेको हुन्छन् सफ्टवेयर, त्यसको थ्रु तिनीहरूले चाहिँ कम्पनीजहरूमा लाइक कम्पनी भयो इमेल्सहरू त्यो चाहिँ मार्केट गरेर त्यो चाहिँ कन्टेन्टहरू पठाउने गर्छन् त्यसमा बाई मेल. सपोज थिङ कि तपाईँले कोटक महिन्द्रा ब्याङ्क या एसबिआई नेपालको त्यो गर्नुभएको छ भने चाहिँ तपाईँले मेल आइडी अट्याच गर्नुहुन्छ हो, त्यसैको लागि इमेल मार्केटिङ गर्नको लागि तिनीहरूले मेल आइडी मागेको हुन्छन् है. त्यहाँनिर हुन्छ इमेल मार्केटिङ धेरै लामो फन्डामेन्टल छ बुझ्ने हो भने चाहिँ है, त्यो चाहिँ पछि हेरौँला. मोबाइल मार्केटिङ. अब मोबाइल मार्केटिङ भनेको चाहिँ यस्तो हेर्नु, मोबाइल मार्केटिङ भन्नाले यसमा चाहिँ इन्फ्लुएन्सर मार्केटिङ आउँछ है. इन्फ्लुएन्सर मार्केटिङ भनेको के हो चाहिँ कन्टेन्ट क्रिएट गर्ने, रिल्स क्रिएट गर्ने, भिडियो क्रिएट गर्ने, यस्तो किसिमको मार्केटिङ आउँछ. अब मार्केटिङ एनालिसिस. अब हेर्नु डिजिटल मार्केटिङमा मार्केटिङ एनालिसिस आवश्यक पर्छ. किन? किनभने चाहिँ त्यसलाई चाहिँ एनालाइज गरेर के किसिमको डेटा आएको छ, के मान्छेले हेर्न रुचि गर्छ एन्ड त्यसको हिसाबले चाहिँ हामीले चाहिँ एनालाइज गरेर अडियन्स टार्गेट गर्नुपर्ने.